नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोजिना राव। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भ्रष्टाचार गर्नेलाई समात्दा व्यक्तव्याजी गर्ने र राजनीतिक दबाब दिने काम नगर्न गृहमन्त्रीको चेतावनी। प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन समिति बनाउने तयारी। कोशी प्रदेश सरकार र पहिचान पक्ष धरबीच पाँच बुधे सहमति। प्रदेशको पुनः नामाङ्करण सम्बन्धमा सहमति गर्न राजनीतिक पहल अघि बढाइने। र एन्फाद्वारा मैत्रीपूर्ण फुटबलमा चीनसँग खेल्ने राष्ट्रिय युवा फुटबल टोलीको घोषणा। खेल भोलि दिउँसो हुने। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जालसाजी ठगी भ्रष्टाचार गर्नेहरूलाई समात्दा व्यक्तव्याजी गर्ने र राजनीतिक दबाब दिने काम नगर्न आग्रह गर्नुभएको छ। आज अध्यागमन विभागको ई भिजा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै उहाँले भ्रष्टाचार गर्नेहरूलाई नसमातेर सडक पेटीमा व्यापार गर्नेहरू गरिब सुकुम्बासीलाई समात्ने हो भन्दै प्रश्न गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा अघि बढ्दा व्यवधान निकाल्न नहुने कुराको खबरदारी गर्न सचेत गराउनु भयो। गृहमन्त्री श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताउनु भएको छ। कोशी प्रदेश सरकार प्रदेशको पुनः नामाङ्करण गर्न सहमत भएको छ। सरकारी वार्ता समिति र पहिचान पक्षधर वार्ता समिति बीच प्रदेशको पुनः नामाङ्करणका लागि राजनैतिक वातावरण तयार पार्ने लगायतको पाँच बुँदे सहमति भएको हो। आज विराटनगरस्थित एक होटलमा गरिएको सहमतिमा पहिचान पक्षधरले निषेधको आन्दोलन फिर्ता लिए। शान्तिपूर्ण आन्दोलन गर्ने आन्दोलनको क्रममा भएका घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने र आन्दोलनहरूमाथि लगाइएको मुद्दा सरकारले फिर्ता लिने उल्लेख गरिएको सरकारी वार्ता समितिका संयोजक समेत रहनुभएका भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुले जानकारी दिनुभयो। सहमति पत्रमा दुई पक्षको आगामीमा वार्ता फागुन 10 गते भित्र सम्पन्न गरिसक्ने उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गएको बताउनु भएको छ। आज नेपाल व्यवस्थापन सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखी धेरै प्रतिबद्धता गर्दा समस्या भइरहेको बताउनु भयो। उहाँले ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न अनुदानका विषयहरू सुनिश्चित गर्दा समस्या आएको बताउनु भयो। द्वन्द्वपछि नेपाली सुरक्षा निकायको दायरा धेरै ठुलो भएको उहाँले बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई केही छिन विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ राजनैतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाउनु भएको छ। आज कङ्ग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै निर्वाचनमा भाग लिएको जस्तो देखिए पनि इतिहासलाई मेटाउने सङ्घर्षका दिनहरूलाई मेटाउने काममा लागेको बताउनुभयो। उहाँले आफू जादुगर हुँ भन्दै आउनेहरू लोक रिजाइको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको बताउनु भयो। उहाँले संविधानमाथि प्रहार गर्नेहरूलाई सिनेर चिरफार गर्नुपर्ने बताउनु भयो। अखिल नेपाल फुटबल सङ्घ इन्फाले मैत्रीपूर्ण फुटबल अन्तर्गत चीनसँग खेल्ने 24 सदस्यीय राष्ट्रिय युवा फुटबल टोलीको घोषणा गरेको छ। चिनिया नयाँ वर्षको अवसरमा चिनको प्रस्तावमा 23 वर्ष मुनिको मैत्रीपूर्ण फुटबल भोलि हुँदैछ। मैत्रीपूर्ण फुटबल खेल्न एन्सुको प्रान्तीय टिम हिजै नेपाल आइसकेको छ। खेल भोलि दशरथ रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ।
हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हृदय रहनुहोला यो टेलिभिजन। नमस्कार।